केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। विकास इन्टरप्राइजेस ब्रान्च ए जोन, अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. Anu's Hardware and Electricals, 10th Mile Rishi Road near Bank of Baroda, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, Posit Content Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। आउँदो विधानसभा चुनावमा समग्र जनताको हितमा काम गर्ने उम्मेदवार खडा गर्नुपर्ने गुराउमो स्ट्यान्डिङ कमिटी सदस्य मौरेश कालीकोटेको भनाई। आउँदो विधानसभा चुनाव विषय जनसाधारणलाई जागरुक गराउन कालेबुङ जिल्लापालद्वारा मेला ग्राउन्डमा जागरुकता कार्यक्रम सम्पन्न। कालेबुङ कृषक कल्याण सङ्गठनले 2021 को सेन्सस विषय भारत सरकारको रेजिस्ट्रार जेनरल र सांसद राजु विष्टलाई गर्यो पत्रचार। 2021 को सेन्ससमा समग्र भारतका गोर्खाहरू सचेत भएर जानकारी उपलब्ध गराउनुपर्ने विष्णु छेत्रीको आह्वान। गोजाउमो बिमलखेमा 33 नम्बर समष्टिको तर्फबाट कोरोना टीकाकरण रम्बीमा राखिएको विषय रम्बी बीएमओएचलाई ज्ञापन। दलपचन युथ एसोसिएसनद्वारा स्वर्गीय पीएस राई स्मृति ओपन डट प्रतियोगिता सम्पन्न। अनि रेली राइजिङ क्लबको तत्त्वावधानमा रेली मिसन टार खेल मैदानमा प्रथम ओपन नकआउट फुटबल टुर्नामेन्ट चुडान्त सम्पन्न। गोरामुमो स्टियरिङ कमिटी सदस्य मौरेश कालीकोटेले कालेबुङ जिल्ला समितिको दलीय कार्यालयमा पत्रकार सम्मेलन गरी यस विधानसभा चुनावमा समग्र जनताको हितमा काम गर्ने उम्मेदवार खडा भएको हुनुपर्छ भनी माग गरेका छन्। कोही पनि जनताको प्रतिनिधि एमएलए यहाँ खडा हुन्छ, त्यो जनताको प्रतिनिधि चाहिँ त्यो जिएलए पार्टीको मात्रै नभएर, त्यो भाजपाको मात्रै नभएर, त्यो सम्पूर्ण जनताको हितमा काम गर्ने एमएलए खडा भएको हुनुपर्छ र जनताको काम भएको हुनुपर्छ र प्रत्येक जनता भोट हाल्ने होस् कि नहाल्ने होस्, अपोजिसनको होस् कि पोजिसनको होस्, सबैको सुविधा बोकेर सबैको सुविधा हुने हिसाबले, सबैको एप्रोच उहाँसँग पुग्ने हिसाबले, सबैको बोली सुनिने खालके एमएलए चाहिँ कालिम्पोङले चाहन्छ। यो जुन चाहिँ विधानसभाको इलेक्सन छ, यो इलेक्सन अगाडि पनि फेरि हामी भाजपा सरकारलाई, दिल्ली सरकारलाई यो एउटा फेरि सम्झना गराउन चाहँदैछौँ कि 2019 मा जुन चाहिँ जनता समक्ष तपाईँहरूले वाचा बन्धन गर्नुभएको थियो, तपाईँहरूको मेनिफेस्टोमा, जुन चाहिँ तपाईँको सङ्कल्प पत्रमा जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको बारेमा तपाईँहरूले जुन चाहिँ कुरोहरू राख्नुभएको थियो, त्यो विषयमा विशेष गरेर पहाडी भेगका जनता, तराई डुवर्सको जनताले ठुलोभन्दा ठुलो आशा साँचेर बसेको छ र यही आशा मुताबिक जिएलए पार्टीले फेरि पनि भाजपा सरकारलाई यो ढकढकाउन चाहन्छ कि चाँडोभन्दा चाँडो तपाईँहरूले यो पहाडको, यो तराई डुवर्सको जनताको जुन चाहिँ एउटा पर्मानेन्ट एउटा जुन चाहिँ राजनीतिक समस्या छ, यसको समाधानको लागि तपाईँहरूले चाँडोभन्दा चाँडो यो विषयलाई जनता समक्ष एउटा भरोसा दिलाउने कार्य गरिदियोस् भन्ने हामी जिएलए पार्टी अपिल गर्न चाहन्छौँ। आउँदो विधानसभा चुनाव विषय जनसाधारणलाई जागरुकता गराउन कालेबुङ जिल्लापालद्वारा मेला ग्राउन्डमा जागरुकता कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रम विशेष रूपले क्षेत्रका विभिन्न स्कुलका उच्च श्रेणीका विद्यार्थीहरूलाई लिएर सम्पन्न गरिएको थियो। कार्यक्रममा जिल्लापाल तथा जिल्ला चुनाव अधिकारी आर बिमला, महकुमा अधिकारी तेजस्विनी राणा लगायत अन्यको उपस्थिति रहेको थियो। आउँदो 17 अप्रेलमा सम्पन्न हुने विधानसभा चुनावमा सबै नागरिकले आफ्नो अधिकार मतदानको सही मूल्याङ्कन प्रदान गरिनुपर्ने जिल्लापाल आर बिमला, आइएएस एसडिओ तेजस्विनी राणा आइएएसले आह्वान गरेका छन्। चुनाव लोकतन्त्रको पर्व भएकोले यसमा भयमुक्त शान्तिपूर्ण भएर सहभागी गराउन विद्यार्थीवर्गलाई प्रतिज्ञा दिलाइएको थियो। The democratic traditions of our country and the dignity of free, fair
and peaceful election and to motivate everyone to vote in every election fearlessly without being influenced by considerations of religion, race, caste, community, language, or any inducement. Are aware of the date of election, because in many cases people are so occupied in their work and they forget that the voting is also as important as any of their work. So we request the children's participation in systematic voter education. So you will also follow up, and in future you will make the democracy much stronger. Thank you so much. So आप लोग, each one of you are today contributing in reminding them, in making them aware that 17/4/2021 is an important day. Is a day on which every voter can exercise their right as citizen of India. And in this important job, each one of you have made a contribution today. So for this contribution, for reminding the entire city of Kalimpong regarding the polling day, that is on 17th April, I want to thank you and I want to congratulate you that you have joined hands with the district administration in doing this important job. Thank you so much. कालेबुङ कृषक कल्याण संगठनले 2021 को सेन्सस विषय भारत सरकारको रेजिस्ट्रार जेनरल र सांसद राजु विष्टलाई पत्रचार गरेको छ। यस विषय अधिक जानकारी दिँदै संगठनका अध्यक्ष विष्णु छेत्रीले पछिका सेन्ससहरूको आँकडा हेर्दा देशमा गोर्खाहरूमाथि धेरै अन्याय भएको बताएका छन्। यसोसले हाल 2021 को सेन्ससमा समग्र भारतका गोर्खाहरू सचेत हुनुपर्ने आह्वान गर्दै सरकारले सठिक जनगणनाको आँकडा अघि राखिदिनुपर्ने र सांसदले पनि यस विषयलाई आफ्नो संज्ञानमा लिनुपर्ने अपील गरेका छन्। र हाम्रो एउटा प्रयास छ, विशेष संगठनको एउटा प्रयास छ, जति सक्दो अब हाम्रो माझमा त्यो एउटा जनचेतना आउनुपर्छ र हामी के हौँ, कस्तो हौँ र कस्तो प्रकारले चाहिँ हामीलाई प्रस्तुत गर्नुपर्ने। किनभने जनगणना एउटा गहन विषय हो, सरकारले एउटा डेटाको रूपमा लिन्छ र जसको आधारमा नै भारतको आउने दिनमा नीतिहरू चाहिँ बनिने गर्छ। र त्यसैले गर्दाखेरि हामीले आज चाहिँ एउटा रेजुलेसन एडप्ट गरेर नै जुन चाहिँ जनगणनाको जो निर्देशक छ उहाँलाई हामीले एउटा पत्रचार गरेको छौँ र पत्रचारमा विशेष उहाँलाई 2011 र 1 को जुन चाहिँ डेटाहरू छ त्यसमा हामीले आफ्नो मतलब विशेष चिन्ता पनि व्यक्त गरेको छौँ। र सँगसँगै विशेष हामी अलिकति बाँटे कम छौँ। एउटा वर्ग छ, विशेष हामीले गोर्खा भाषा भन्ने गर्छ, एउटा वर्ग छ नेपाली भाषा, जबकि दुईटा एउटै नै हो हैन। र त्यसैले गर्दाखेरि यो दुईटालाई नै एउटै माने लिने, स्पेसली अब जुन चाहिँ पोर्टलमा जुन चाहिँ एप्स भनिन्छ त्यो एप्समा एउटै लिँदा भने के हुन्छ भने चाहिँ विशेष अब यो नेपाली र गोर्खा एउटै हो भन्ने मचमै हाम्रो जुन चाहिँ तपाईँको आँकडा छ त्यो आँकडा तपाईँको अलिकति भए पनि सुधार भएर आउँछ र त्यो अलिक ठिक पनि लाग्नेछ। र त्यसैले गर्दाखेरि यी सबै तपाईँको विषयवस्तुलाई चाहिँ हामीले पत्रमा उल्लेखित गरेको छौँ र उनीहरूको संज्ञानमा उनीहरूको मतलब उसमा ल्याउने एउटा प्रयास चाहिँ गरेको छौँ। र स्पेसली सरकारलाई पनि कमसेकम जो डेटा लिनेहरू छ उनीहरूलाई पनि अलिकति भए पनि जागरुक गर्ने, त्यसो गर्दाखेरि पुरानो गल्तीहरू फेरि नदोहोरियोस्। त्यसले गर्दाखेरि भोलि हाम्रै मतलब हाम्रै के अरे कतिवटा समस्याहरू लिएर स्पेसली जनगणनाहरू लिएर तपाईँको प्रश्न चिन्ह चाहिँ नउठोस् भनेर नै आज चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठनले हामीले चाहिँ पत्रचार गरेका छौँ विशेष रेजिस्ट्रार जेनरल र सेन्सस कमिसनरलाई, जो भारत सरकार विशेषली यो गृह मन्त्रालयभित्र नै यो एउटा तपाईँको एउटा निकाय हो, जो एउटा इन्डिपेन्डेन्ट अथोरिटी हो र उहाँलाई हामीले पत्रचार चाहिँ गरेको छौँ। सँगसँगै हाम्रो जो अब लोकसभाको सांसद हुनुहुन्छ श्रीमान राजु विष्णु, उहाँलाई पनि संज्ञानमा ल्याएको छौँ र उहाँलाई अलरेडी पठाइ पनि सकेको छौँ। किनभने यो एउटा
कुरो एउटा विषय हो जो विषयमा हामी चाहन्छौँ संसदको पनि एउटा सही हस्तक्षेप पनि होस् र हाम्रो आउने दिनमा सेन्सस सही ढङ्गले होस् र सही आँकडा हामी कति छ भारतवर्षमा भने त्यो चाहिँ एउटा दुरुस्त रूपले चाहिँ अगर आउनु सक्यो भने मलाई लाग्छ त्यसले एउटा ठुलो तपाईँको जुन चाहिँ माइल खुट्टी पनि हुन्छ र पुरानो जति पनि हामीसँग अन्याय भएको छ त्यसलाई पनि सही रूपले चाहिँ सम्बोधन गर्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा 33 नम्बर समष्टि छिबो टाँसिडिङको तर्फबाट रम्बी BMOS-लाई ज्ञापन बुझाइएको छ। कालेबुङ ग्राम पञ्चायत अनि टाँसिडिङ ग्राम पञ्चायतवासीको निम्ति कोरोना टीकाकरणको शिविर टिस्टा हेल्थ सेन्टरमा राखिएको कारण ग्रामवासीलाई धेरै समस्या भइरहेको विषय समष्टिले आज रम्बी स्वास्थ्य केन्द्रका BMOS डाक्टर राजदीप घटकलाई अर्जी पत्र बुझाइएको हो। ज्ञापनमा शिविरको स्थान परिवर्तन गरिनुपर्ने माग गरिएको समष्टि सभापति बिकी सुब्बाले बताएका छन्। सुब्बाको नेतृत्वमा समष्टि सदस्यहरू वाङदी तामाङ, दावा तामाङ, ग्याल्छेन लामा अनि पेम्बा शेर्पा आदिका टोलीले आज BMOS-सित भेटवार्ता गरी ज्ञापन बुझाएका हुन्। बेसी अर्जी पत्रमा चाहिँ हामीले के लेखेका छौँ भन्दा चाहिँ जसरी अहिले अब हाम्रो गरिब जनमानसहरू है बिमारीहरू मोटामोटी 17 किलोमिटरको यात्रा तय गरेर चाहिँ त्यो भ्याक्सिनेसनको लागि चाहिँ टिस्टा स्वास्थ्य केन्द्र आउनु पर्दैछ। त्यसको लागि चाहिँ कसरी चाहिँ उहाँसँग सरसल्लाह गरेर चाहिँ समस्या हल हुन्छ भन्नेमा चाहिँ हामीले उहाँलाई के जानकारी गरायौँ भन्दा चाहिँ कालेबुङ र टाँसिडिङ ग्राम पञ्चायतका हाम्रो भ्याक्सिनेसन गर्न आउँदाखेरि मोटामोटी गाडीमा वाहनमा आउनु पऱ्यो भने आएर बिमारीहरू या बुढाबुढीहरू आएर टिस्टा पुलमा उत्रिनै पर्छ है। टिस्टा पुलमा उत्रिसके पश्चात त्यहाँदेखि के भरे टिस्टा हेल्थ सेन्टरसम्म जाने कुनै वाहनै पाउँदैन। त्यहाँ वाहनको निम्ति अब त्यहाँ हिँडेर जानु पऱ्यो भने 2.5 देखि 3 किलोमिटर हिँडेर जानुपर्ने हुन्छ है। र यस कारणले गर्दा एकदमै यो भ्याक्सिनेसनको जुन चाहिँ एउटा शिविर राखेको त्यसमा हामी सरकारप्रति त ऋणी छौँ र हेल्थ सेन्टर जुन चाहिँ अब स्वास्थ्य विभागप्रति पनि हामी ऋणी त छौँ है। तर हामीलाई अलिकति समस्या हाम्रो जनमानसले समस्या भोगिरहेको हुनाले कारणले गर्दा चाहिँ चाँडै टाँसिडिङ ग्राम पञ्चायत र कालेबुङ ग्राम पञ्चायतको है एउटा सबैलाई नजिक पर्ने र हाम्रो बिमारीहरूलाई हाम्रो जति पनि बुढाबुढी र गरिब जनताहरूलाई अलिक सजिलो पर्ने एउटा शिविर या एउटा सेन्टर राखिदिन हुन हामीले अनुरोध गर्न यहाँ आएका छौँ र उहाँहरूकोबाट नै हामीले अहिले एकदमै सकारात्मक आश्वासन पाएका छौँ। BMOS-ले यही कुरा भन्नुभयो जुन चाहिँ यहाँबाट अहिले फिलहाल चाहिँ कतिपय स्वास्थ्य विभागको कर्मचारीको कमीले गर्दाखेरि चाहिँ हामीले केही वचन दिइहाल्नु सक्दैनौँ। तर यो हाम्रो जुन चाहिँ एउटा कार्यक्रम छ यो कार्यक्रमलाई चाहिँ गर्नको निम्ति चाहिँ हामीले यो CMOS-लाई फरवर्ड गर्नेछौँ र त्यो कार्यक्रम गर्न निम्ति चाहिँ तकनिकी कति कुराहरू हुन्छ है। त्यो तकनिकी कुराहरूमा चाहिँ उहाँहरूले एउटा हल चाहिने, एउटा हलमा चाहिँ के अरे 2टा बेड अब कति कुरा हामीलाई यहाँ बताएर पठाउनु भयो र जुन चाहिँ कुरोको निम्ति हामीले अगावै यो कुरा हेरिसकेका छौँ है। जहाँ चाहिँ हामीलाई उहाँहरूलाई पनि आएर यो भ्याक्सिनेसन कार्यक्रम गर्न सजिलो पर्छ र जति पनि उहाँको क्राइटेरिया छ त्यो पनि हामीले फुलफिल गर्न सक्ने एउटा स्पेस पनि हामीले पाइसकेका छौँ। त्यो भवन पनि हामीले पाइसकेका छौँ र जहाँसम्म गाडी पनि जान सक्छ है। र जहाँ गए जुन ठाउँमा चाहिँ टाँसिडिङ र के भरे कालेबुङ ग्राम पञ्चायतका सबैले चाहिँ त्यहाँ गएर चाहिँ सजिलो साथ चाहिँ त्यो आफ्नो भ्याक्सिनेसन गर्न सक्छ। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टि अन्तर्गत विभिन्न बुथहरूमा विनयपन्थी गोजामुमोको चुनावी सभा र बुथ स्तरीय कमिटीहरू गठन कार्य जारी छ। यसै क्रममा आज खरसाङको घेबारीमा बुथ नम्बर 252 र 253 मा चुनावी सभाहरू सम्पन्न भएको छ। बुथ नम्बर 252 मा सम्पन्न सभामा माध्यमिक शिक्षक संगठन खरसाङ महकुमा समितिको सचिव निमा लेप्चा, खरसाङ महकुमाको चुनाव कोअर्डिनेटर मोहन लामा, तीनधारे महानदी समष्टिको चुनाव कमिटीको चिफ कोअर्डिनेटर राजीव थापा आदिले वक्तव्य राखेका थिए। त्यसरी नै बुथ नम्बर 253 मा बुथ सभापति महेश छेत्रीको अध्यक्षतामा सभा सम्पन्न भएको थियो। सभामा समष्टि स्तरीय प्रतिनिधिहरू उपस्थित थिए, जहाँ दुवैवटा बुथ कमिटी गठन गरिएको समष्टि युवा मोर्चाका प्रवक्ता विपन विश्वकर्मले जनाएका छन्। हाम्रो नयाँ सोच अनि नयाँ विचार जुन चाहिँ हाम्रो अनिक थापाज्यूले एउटा मुहिम चाल्नु भएको छ र उहाँको काम हेरेर हामी जहाँसम्म लाग्छ हामीले 253 बुथ हामी अवश्य नै जित्नेछौँ र सम्पूर्ण 253 बुथको सम्पूर्ण म जनता जनार्दनलाई पनि यही भन्न चाहन्छु कि हामीले हाम्रो घर ठिक बनाएको हुनुपर्छ। हाम्रो चेयरम्यानले भने जस्तो हाम्रो घर आफ्नो घर है र त्यही मुहिमलाई लिएर हामीले आज गाउँघरमा काम गरिरहेको छौँ र हामी सक्दो र भरमग्दो हामीले कोसिस गरेको छौँ र 253 बुथबाट हामी अवश्य पनि हाम्रो अनिक थापाज्यूले जो पनि क्यान्डिडेट दिनुहुन्छ हामी उहाँलाई सहज स्वीकार गरेर अवश्य पनि हामी उहाँलाई राम्रो रिजल्ट दिनेछौँ आउँदो इलेक्सनमा।
दलपचन्द युथ एसोसिएसनको आयोजनामा स्वर्गीय PS राई स्मृति ओपन डट प्रतियोगिता सम्पन्न भएको छ। अमित पाला र अरुण ब्रदर्स सन्तुकको माझ आजको खेल सम्पन्न गरिएको थियो। शिक्षक साङ्गे लामा भुटियाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विनय खेमा गजौमो केन्द्रीय सदस्य रुदेन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने समष्टि अध्यक्ष कल्पना तामाङ, आयोजक समिति सभापति प्रमेश राई, सचिव प्रवेश राई, सदस्य दुष्यन्त राई लगायत अन्यको उपस्थिति रहेको थियो। विशेष गरेर यो डट खेला समष्टिमा धेरै लोकप्रिय भएको कारण स्थानीय युवाहरूलाई खेलप्रति प्रोत्साहन जनाउन उक्त प्रतियोगिता सम्पन्न गरिएको हो। कार्यक्रममा उपस्थित मुख्य अतिथि रुदेन लेप्चालाई विभिन्न समाज उपयोगी कार्य गरे बापत दोस्सल्ला उडाएर प्रशस्ति पत्रसहित सम्बर्धना जनाइएको थियो। यसैबीच कार्यक्रममा सहभागी विजेता दललाई 25,000 र उपविजेता दललाई 15,000 नगद राशि सहित ट्रफी प्रदान गरिएको थियो। यसरी नै दलपचन्द मैदानमा गाउँलेहरूको तर्फबाट मेला पनि राखिएको थियो भने कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि रुदेन लेप्चाले यस प्रकारको प्रयासलाई सराहना गरेका छन्। अनि मैले सोच्दाखेरि सायद पाखाबाट मेला ल्याएछ, उसले निकै ठुलो रोडपिन घुमाउँदै होला, भैया पार्टी होला, अरू यहाँका अजातिहरू होला या नन गोर्खासहरूले ल्याएको मेला सायद यस ठाउँमा होला भन्ने मलाई लागेको थियो। अनि जब यस ठाउँमा म प्रवेशिएँ, यस ठाउँमा पछि पठाउँदाखेरि जब मैले यहाँ देखेँ यहाँकाहरूले एउटा प्रयास गरिराखेको, एउटा कुछ गर्नुपर्छ भने जमर कसिराखेको जुन प्रकारको दृश्य मैले देख्न पाएँ, हामीले सोच्यौँ र म आफैले सोचेँ अब हामी स्वनिर्भर हुनुपर्छ भन्ने हाम्रो सोच विचारधाराले हाम्रो जग्गाहरूमा ती दिशातर्फ जवानहरू लागि परेको छ भन्ने कुरा यहाँको मेला गराइले, यो प्रयास गरेर स्पष्ट गरिदिएको छ। आफ्नोलाई माया गर्नुपर्छ, आफ्नोलाई योग्यको बनाउनुपर्छ लाटा, आफ्नोलाई त्यसो नभन्, आफ्नोलाई सर्काउनु, गरी खाने बनाउनु, अरूसँग बराबरी गर्ने बनाउनु भनेर गाली गर्दै थियो एउटा शिक्षित दाजुले। एउटा ड्रप आउट आफ्नो भाइलाई आफ्नो परिवार चलाउने ज्ञानहरू प्रदान गर्दै गरेको मैले देखेको थिएँ। कार्यक्रम विषय आयोजक समिति सभापति प्रवेश राईले थप जानकारी दिएका छन्। यसमा हामीले हरेक गाउँका युवाहरूलाई है डाटको लागि हामीले एउटा यसलाई प्रोत्साहन गर्न हेतु हामीले यस ओपन डाट टुर्नामेन्टको आयोजना गरेको थियौँ। यसमा 43वटा टिम सहभागिता जनाएका थिए भने आज चुडान्त खेलमा फाइनलको दिन अमित पाला बनाम सन्तुक अरुण साम्पाङ बीच खेल भएको थियो भने यस खेलमा अमित पालाले जित हासिल गरेको छ। र आजको विशेष गरी हामीलाई धेरैजनाले सहयोग यस खेलको लागि सहयोग पुर्याउनु भएको छ। जस्तै 37 नम्बर समष्टिका हाम्रा प्रेसिडेन्ट श्रीमती कल्पना तामाङ भयो, हाम्रा रुदेन सादा लेप्चा गोर्खा जनमुक्ति मोर्चा कोर कमिटी मेम्बर, उहाँले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। साथै हाम्रा कुणाल प्रधानले हामीलाई धेरैवटा कुरामा हेल्प गर्नुभएको छ। यसमा कुणाल प्रधानलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। रेली राइजिङ क्लबको तत्वाधानमा रेली मिसन टार खेल मैदानमा सम्पन्न भइरहेको प्रथम ओपन नकआउट फुटबल टुर्नामेन्टको चुडान्त खेला सोमबार सम्पन्न भएको थियो। गत 16 फरवरी 2021 देखि गर्ल्स एन्ड बोइज दुवै वर्गलाई लिएर सम्पन्न भएको टुर्नामेन्टको फाइनल खेला एक कार्यक्रमबीच सम्पन्न गरिएको हो। प्रतियोगिताको बोइज सिनियर वर्गमा विभिन्न क्षेत्रबाट 60वटा अनि गर्ल्समा कुल 15वटा दलहरूको सहभागिता थियो, जसमध्ये फाइनलमा बोइजबाट अमुक्त परिवार सिलगढी बनाम DJWS 5 माइल कालेबुङ माझ भएको भिडन्तमा 2 गोलको विरुद्ध 4 गोल दागेर अमुक्त परिवार सिलगढी विजेता दल बनेका थिए। त्यसरी नै गर्ल्समा सिस्टर्स युनाइटेड बरबोट निम्बोङ बनाम इस्माइल 7 कालेबुङ माझ भिडन्त भएको थियो।
जसमा 3 गोल दागेर इस्माइल 7 कालिम्पोङ विजेता बनेका थिए। सीबी शर्माको अध्यक्षतामा सम्पन्न फाइनल कार्यक्रमको मुख्य अतिथिका रूपमा गोर्खा जनमुक्ति मोर्चा 42 नम्बर समष्टि अध्यक्ष रुदेन सादा लेप्चा उपस्थित थिए। त्यसरी नै फानुस लेप्चा, गोपी चन्द शर्मा, दानिश भुजेल, ओम प्रसाद थापा, भरत घिमिरे लगायत अन्य अतिथिका रूपमा उपस्थित थिए। हेमन्त थुलुङद्वारा सञ्चालित कार्यक्रममा नृत्य, कराते प्रस्तुति लगायत अन्य एक्जिबिसन खेलाहरू साथै क्षेत्रका स्वर्गीय हरिप्रसाद अधिकारीको परिवारलाई समवेदना पत्र अनि आयोजक कमिटीको पक्षबाट रुदेन लेप्चालाई सम्बर्धना पनि जनाइएको थियो। अतिथिहरूको बाहुलीबाट बोइज सिनियर विजेता दललाई 50,000, उपविजेता दललाई 30,000, त्यसरी नै गर्ल्स विजेता दललाई 15,000 अनि उपविजेता दललाई 10,000 नगद राशि सहित ट्रफी प्रदान गरिएको थियो। विशेष युवावर्गलाई कुलतदेखि सुमार्गतर्फ अघि लान उक्त फुटबल टुर्नामेन्टको आयोजना गरिएको क्लबका उपसभापति विजय प्रधानले बताएका छन्। मेरो नाम विजय प्रधान, रेली राइजिङ क्लब भाइस प्रेसिडेन्ट। हजुर, हामीले आजभन्दा 1 महिना अगाडि होइन 16 तारिक 2 महिना 2021देखि स्टार्ट गरेको यो हाम्रो 1 महिनाव्यापी यो खेल हो फुटबल लात्ते भकुन्डो। यसमा बोइजको सिनियर डिभिजनदेखि लिएर हाम्रो महिला खेल होइन, जस्तो महिला पनि अहिले होइन लेडिसहरू पनि आज धेरै अग्रसर हुनुहुन्छ हरेक फिल्डमा, हरेक क्षेत्रमा। अनि हामीले पनि यसमा 15वटा लेडिसहरूको टिम पनि होइन, हामीले गर्ल्सको टिमलाई हामीले पार्टिसिपेट गर्नुभएको थियो हाम्रो यो अर्गनाइजिङ कमिटीको अन्डरमा होइन। उहाँहरूको पनि एकदम खुबै रोचक खेल प्रदर्शन हामीले देख्न पायौँ। हामीले यसै नै हाम्रो आउने दिनहरूमा नि हामी रेली राइजिङ क्लबबाट मात्र खेलाडी केटा खेलाडीलाई मात्र नलिएर हामी गर्ल्सहरूलाई पनि हामीले प्रायोरिटी दिनुपर्छ भन्ने समस्त यो मिडिया मार्फत समस्त हाम्रो देश, गाउँ, देश, समाजमा हामी जानकारी दिन चाहन्छौँ। कुनै पनि क्षेत्रमा उहाँहरूलाई अघि सार्नु हाम्रो कर्तव्य हो र त्यसै कारण म भन्छु रेली राइजिङ क्लबले अर्गनाइज गरेको यो महिनाव्यापी यो फुटबल अथवा लात्ते भकुन्डो प्रतियोगितामा हामीले मिसिनटार फुटबल ग्राउन्डमा सुरु गरेको छौँ। यस फुटबल ग्राउन्डमा एक टिमबाट 7 जना खेलाडीहरूले यस टिममा मतलब यस मैदानमा 7 जना खेलाडीहरूले भाग लिन सक्नुहुन्थ्यो भने हाम्रो गर्ल्स टिममा 15वटा टिमले भाग लिएका थिइन् भने पुरुष टिममा हाम्रो 60वटा टिमले भाग लिएका थियो भने यस्तै भेटरेन सानो मिनीहरू हामी मात्र 8-10वटा थिए। र म यति भन्दै आउने दिनहरूमा पनि हामी स्वस्थ रहौँ, स्वच्छ रहौँ, खेललाई प्रोत्साहन गरौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। आउँदो विधानसभा चुनावमा समग्र जनताको हितमा काम गर्ने उम्मेदवार खडा गर्नुपर्ने गुराउमो स्ट्यान्डिङ कमिटी सदस्य मौरेश कालीकोटेको भनाई। आउँदो विधानसभा चुनाव विषय जनसाधारणलाई जागरुक गराउन कालेबुङ जिल्लापालद्वारा मेला ग्राउन्डमा जागरुकता कार्यक्रम सम्पन्न। कालेबुङ कृषक कल्याण सङ्गठनले 2021को सेन्सस विषय भारत सरकारको रेजिस्ट्रार जेनरल र सांसद राजु विष्टलाई गर्यो पत्रचार। 2021को सेन्ससमा समग्र भारतका गोर्खाहरू सचेत भएर जानकारी उपलब्ध गराउनुपर्ने विष्णु छेत्रीको आह्वान। गोजाउमो बिमलखेमा 33 नम्बर समष्टिको तर्फबाट कोरोना टीकाकरण रम्बीमा राखिएको विषय रम्बी BMOHलाई ज्ञापन। दलपचन युथ एसोसिएसनद्वारा स्वर्गीय PS राई स्मृति ओपन डट प्रतियोगिता सम्पन्न। अनि रेली राइजिङ क्लबको तत्त्वावधानमा रेली मिसनटार खेल मैदानमा प्रथम ओपन नकआउट फुटबल टुर्नामेन्ट चुडान्त सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604।
के छ हौ दिदी, ढुक्कसित बसिरहनु भएको छ त? कहाँ ढुक्कसित हो भाइ, यी घाममा सेकिएको नि। अब घाममा सेकिएन भने कहाँ राम्रो भाउ पाउँछ त? त्यो पनि ठिकै हो। हाम्रो त घाममा सेकिए पनि ओजलमा फले पनि अन्तमा बमभित्र थुनिनु त हो। त्यहीँदेखि कहिलेकाहीँ अचार भएर पिसिनु त पर्छ। त्यो त अब आफ्नो आफ्नो भाग्य हो। अब आफ्नो भाग्यलाई त कसले बदलिनु सक्छ र? अब बदलिनु त सक्दिनँ, तर सबैले पनि दिदिनँ। अब त्यो चाहिँ कसरी ह? के भनेको बुझ्नु सकिन त? अब भोट नजिक आउँदैछ। त्यो भोटमा मेरो बुढी साथै मेरो परिवारलाई त म भोट हाल्न दिँदिनँ। अन्त जो पनि भोटमा उठ्छ ठुलो ठुलो भाषण दिन्छ, तिमीहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु सबै कुराको सहयोग दिन्छु भन्छ। अन्त आखिरमा के हुन्छ? त्यही हो, बिचमा थुनिनु हो। त्यसैले म त अब भोट हाल्न दिन्न। ए त्यो तपाईँको मूर्खता हो भाइ। तपाईँ अरूको रिसले आफ्नो अधिकार आफ्नो चिनारी कसरी देखाउनुहुन्छ? तपाईँ हो भनेर कसरी चिनाउनुहुन्छ भन्नुहोस् त? म चाहिँ भोट हाल्छु अनि मेरो बुढा परिवार साथै छरछिमेकीलाई पनि भोट हाल्नुहोस्, आफ्नो अधिकार लिनुहोस् भन्छु। तपाईँले त भोट हाल्छै हाल्छ। म चाहिँ बरु भोट कार्ड पनि च्यातेर फ्याँकिदिन्छु। अनि भोट कार्ड च्यातेर तपाईँले आफ्नो पहिचान मेटाउनु मात्र हो। तपाईँ भारतको नागरिक हो भनेर कसरी चिनाउनुहुन्छ? त्यसैले यो आउँदो भोटलाई सबैले सहभागिता दिनुपर्छ। आफ्नो राय विचार र सोचलाई पहिचान दिनुपर्छ, किनकि हाम्रो एक एक भोट बहुमूल्य छ। त्यसैले तपाईँले पनि भोट हाल्नै पर्छ, किनकि हरेकको भोट बहुमूल्य छ। हो त है, तपाईँले ठिक भन्नुभयो। भोट त हाल्नै पर्ने रहेछ। अब म त के मेरो परिवार साथै सबैलाई भोट हाल्नुहोस् भनेर अपिल गर्छु। हो, बल्ल बुझ्नु भएछ। भोट नै हाम्रो आवाज हो। त्यसैले सबैले भोट हाल्नुपर्छ, किनकि हाम्रो भोट हाम्रो आवाज के हो? हाम्रो भोट हाम्रो आवाज। त्यसैले एकजनाले पनि नछोडी आफ्नो बहुमूल्य भोट मतदान गरौँ। नमस्कार, म उदय तामाङ। म एक दिव्याङ्ग मतदाता हुँ। मतदान गर्नु हामी सबै लगायत दिव्याङ्ग मतदाताको पनि अधिकार हो। यसर्थ यस वर्ष निर्वाचन आयोगले दिव्याङ्ग मतदाताको निम्ति हुलाक मतदान पत्र जारी गरिसक्नु भएको छ। यसर्थ तपाईँ हामी सबै दिव्याङ्ग मतदाता भए तापनि आफ्नै घरबाट मतदान गर्न सक्नुहुन्छ। तपाईँको भोट तपाईँको आवाज। धन्यवाद। नमस्ते सबैजनालाई। म नादोङ भुटिया इन्डियन फुटबलर आफ्नो जग्गामा आएर म आफ्नो बहुमूल्य भोट लाउन गइरहेछु र म आह्वान गर्न चाहन्छु कि सम्पूर्ण कालिम्पोङवासीलाई, तराई डुवर्स जति पनि भोट दिनुहुने हाम्रो कालिम्पोङ डिस्ट्रिक्टभरिको वासीहरूलाई म आह्वान गर्न चाहन्छु, प्लिज तपाईँको बहुमूल्य भोट दिएर आफ्नो भोटको पावर तपाईँको हातमा छ र तपाईँको फ्युचर, तपाईँको नानीहरूको फ्युचर तपाईँको हातमा छ र कसलाई तपाईँले भोट दिएर जिताउन चाहनुहुन्छ यो म आह्वान गर्न चाहन्छु कि तपाईँलाई हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टमा जति पनि भोटर्सहरू हुनुहुन्छ, यङ भोटर्स, ओल्ड भोटर्स, एडल्ट भोटर्सहरू हुन्छ, प्लिज कम फरवर्ड। अगाडि आएर तपाईँले आफ्नो बहुमूल्य भोट दिएर आफ्नो क्यान्डिडेटलाई जिताउनुहोस् र फ्युचर हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको हाम्रो हातमा छ र यो अपर्च्युनिटी, यो हाम्रो एउटा राइट हो भोट लाउने र तपाईँले यसलाई अगाडि बढेर गरिदिनुहुन्छ भन्ने मलाई आशा लाग्छ। थ्याङ्क यू। मेरो नाम सुजाता राई हो। म चाहिँ एउटा कराटे खेलाडी हो, साथै म एउटा सिभिल डिफेन्स भलिन्टियर पनि हो। जुन चाहिँ 17 अप्रिल 2021 को दिन भोट हुन गइरहेको छ, त्यसमा तपाईँहरूको भोट दिनुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। साथै म एउटा युवा मतदाता पनि हुँ। सबै युवा वर्गहरूलाई तपाईँहरूको भोट दिनुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु, कारण तपाईँको भोट चाहिँ तपाईँको आवाज हो। थ्याङ्क यू। कुकुर हराएको सूचना।
रेशमबारी 10 माइल मिसन कम्पाउन्डबाट एउटा सेतो रङको कुकुर हराएको छ। कुकुरको नाम एन्जल हो। जो कोही महानुभावले देखेको छ भने उक्त नम्बर 8001458471 अनि 9002751782 मा सम्पर्क गरिदिनु हुन अनुरोध गरिएको छ। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड गेस्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI बैंक, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। कलावती मेडिकल स्टोर, केमिस्ट एन्ड ड्रगिस्ट, जहाँ तपाईले सम्पूर्ण एलोपेथी औषधिहरूको साथमा विभिन्न समस्याहरू, हेयर फल, नेल, स्किन डिजिजको औषधिहरू पनि पाउन सक्नुहुनेछ। साथै कस्मेटिक्स ट्रिटमेन्ट पनि यहाँ गरिन्छ। यहाँ टाइनर अर्थको सम्पूर्ण सामग्रीहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न डाक्टरहरू, स्किन समस्याको निम्ति डाक्टर A गर्ग, ENT डाक्टर A प्रधान, गाइनो डाक्टर S मजुमदार, इन्फर्टिलिटी स्पेशलिस्ट। कलावती मेडिकल स्टोर, केमिस्ट एन्ड ड्रगिस्ट, 10th माइल फाटक, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड LED टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च A जोन। यहाँ तपाईले MI र रियलमी कम्पनीको LED एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, SDB फाइनेन्स, स्यामसङ फाइनेन्स, TVS फाइनेन्स मार्फत EMI को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज, ब्रान्च A जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9934540001, 9933333343 अनि 8967776777।
इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले
फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Saint Divigiri Road, Kalimpong। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो Caliber Optical। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस्, दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ।
अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर्स।